नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिनिधि सभा विघटनसँगै फुटको दिशामा गएको नेकपा पुनर्स्थापनाले पनि जोडिएन। अहिले दुवै पक्षसँग सहकार्य नगरे पनि कांग्रेसको ध्यान सत्ता समीकरणमा। प्रतिनिधि सभा पुनर्स्थापनालाई विषयको रूपमा मनाएको नेकपाको दाहाल नेपाल पक्ष अप्ठ्यारोमा। नयाँ सत्ता समीकरणको रणनीतिले थप विवाद थप्ने संकेत। सरकारले फागुन 23 गते प्रतिनिधि सभा बैठक आह्वान गर्ने। प्रतिनिधि सभा बैठक आह्वानका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नेकपाको संसदीय दलको प्रमुख सचेतकमा विशाल भट्टराई नियुक्त। यसअघिका सचेतक देव गुरुङ बर्खास्त। सरकारले प्रक्रिया थालेको 6 महिनापछि बंगलादेशसँग खरिद गरेको मल नेपाल आइपुग्ने निश्चित। 22,500 मेट्रिक टन मल अर्को सातासम्म नेपाल भित्रने। गरिबी विरुद्ध विजय हासिल गरेको सिनियर राष्ट्रपति सी जिनपिङको घोषणा। सन् 2049 सम्ममा थप समृद्ध र आधुनिक समाजवादी राष्ट्र निर्माणको लक्ष्य हासिल गर्ने योजना। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा साधोबाटो युथ क्लबको अपराजित यात्रा कायम। साधोबाटोसँग दोस्रो स्थानको खुमलटार युथ क्लब 3-2 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाली राजनीति यति बेला थप अन्यल बन्दै गएको छ। प्रतिनिधि सभा पुनर्स्थापना नै सबै समस्याको समाधान भन्नेको जत्था बाक्लो भए पनि स्थिति त्यसको विपरीत देखिएको हो। अहिले विगतको झै सत्ता समीकरणको जोड घटाउको क्रम सुरु भएको छ। 5 वर्ष प्रतिपक्षमा बस्ने जनमत पाएको दल अहिले नयाँ सरकार गठनमा निर्णायक हुने अवस्थामा समेत देखिएको छ। तर कांग्रेसले अहिले नै नेकपाको दुवै पक्षसँग सहकार्य नगर्ने निर्णय गरेकाले आगामी दिनमा नेपाली राजनीति कठिन मोडमा पुगेको विश्लेषण भइरहेको छ। प्रतिनिधि सभा पुनर्स्थापनापछि नेपालको राजनीति संग्लिने अपेक्षा गरिएको थियो, तर स्थिति भने सोचे भन्दा उल्टो भइदियो। परिस्थिति उल्टिएसँगै यति बेला मुलुकमा राजनीतिक अन्यल पनि झन बढेर गएको हाल देखिन थालेका घटनाक्रमले पुष्टि गर्दै आएको देखिएको छ। सत्तारूढ दल औपचारिक रूपमा विभाजन भएको छैन, तर राजनीतिक हिसाबमा 2 फ्याक भएको छ, त्यो पनि झण्डै बराबरीको हैसियतमा। अहिले सरसर्ती हेर्दा नेकपाको संसदीय दलभित्र प्रधानमन्त्री ओली भन्दा दाहाल नेपाल पक्षमा झण्डै 7 सांसद मात्र बढी देखिएका छन्। संसदमा तेस्रो शक्तिका रूपमा रहेको जनता समाजवादीको मत निर्णायक छैन। उसको 34 सांसदले कतै पनि सरकार बनाउन निर्णायक भूमिका निर्वाह गर्न सक्दैनन्। सरकार बनाउनका लागि नेकपाको एउटा पक्ष र नेपाली कांग्रेसको समर्थन आवश्यक पर्छ, तर नेपाली कांग्रेसले तत्कालका लागि नेकपाको कुनै पक्षसँग सहकार्य नगर्ने घोषणा गरिसकेको छ। बिहीबार कांग्रेस सभापति देउबा निवासमा सो पार्टीका पदाधिकारीको बैठक बस्दा प्रधानमन्त्री ओली, प्रचण्ड माधव र नेपालको ध्यान उतैतिर थियो। कांग्रेसले कस्तो निर्णय गर्ला भनेर नेकपाका दुवै पक्षले कान ठाडा पारेर आफ्नो सबै ध्यान बुढा नीलकण्ठतिरै सोझाएका थिए। तर दाहाल नेपाल पक्षको सोच र आशा विपरीत कांग्रेसले निर्णय गर्यो। नेकपाको कुनै पक्षसँग यथास्थितिमा कुनै प्रकारको सहकार्य नगर्ने कांग्रेसले गरेको यो निर्णयले ओली पक्षलाई कस्तो असर छाड्यो त्यो समय क्रमले बताउला, तर दाहाल नेपाल पक्ष नेकपालाई भने चिन्ताग्रस्त नै बनाएको छ। हालको संसदीय दलभित्रको समीकरण हेर्दा दाहाल नेपाल पक्षसँग 90 सांसद रहेको स्वयं उनीहरूकै दाबी रहेको छ। यो दाबीमा सत्यता रहेछ भने ओली पक्षसँग 83 जना मात्रै सांसद रहन जान्छन्। यसरी हेर्दा दाहाल नेपालले सरकार बनाउन वा ओली विरुद्ध अविश्वासको प्रस्ताव पारित गर्नका लागि ओली पक्षमा रहेका करिब 15 सांसद आफूतिर तान्नुपर्छ। त्यसो भएको खण्डमा मात्रै यो पक्षले जनता समाजवादी को सहयोगमा सरकार बनाउन सक्दछ, तर त्यति ठूलो संख्यामा दाहाल नेपाल पक्षले सांसद आफूतिर तान्न सक्ने अवस्था भने देखिँदैन। कांग्रेस तटस्थ बसेको खण्डमा प्रधानमन्त्री ओली नेतृत्वको सरकार 1 वर्षका लागि कपाली तमासुक गरेर दिएछ र टिक्नेछ। नेपालको संविधान अनुसार एक पटक अविश्वासको प्रस्ताव ल्याएपछि 1 वर्ष नपुगी अर्को प्रस्ताव ल्याउन पाइँदैन। त्यसैले पनि नेपाली कांग्रेसको पछिल्लो पदाधिकारी बैठकको पार्टी तटस्थ नै बस्ने निर्णयले प्रधानमन्त्री ओली खेमालाई भने हर्षित नै बनाएको छ। राजनीतिक
राजनीतिक समीकरणमा देखिएको यो जटिलताले अहिले सबैभन्दा अप्ठ्यारोमा दाहाल नेपाल नेकपालाई ल्याएर उभ्याइदिएको छ। उसँग ओली विरुद्धको एउटा मात्र अस्त्र छ, संसदीय दलमा अविश्वासको प्रस्ताव ल्याएर संसदीय दलको नेताबाट हटाउने। तर यो विषय बाहिरबाट हेर्दा जति सजिलो देखिएको छ त्यसलाई कार्यान्वयनको पाटोमा लैजाने त्यत्तिकै अप्ठ्यारो देखिन्छ। दाहाल नेपाल पक्षले प्रधानमन्त्री ओलीलाई पहिला नै पार्टीको साधारण सदस्यबाट समेत निष्कासन गरिसकेको छ। पार्टीले निष्कासन गरेको नेतालाई संसदीय दलमा कसरी अविश्वासको प्रस्ताव दर्ता गर्ने, फेरि संसदीय दलको नेता हटाउन केन्द्रीय समितिले निर्णय गर्नुपर्ने हुन्छ। त्यसपछि संसदीय दलको नेता हटाउन संसदीय दलमा मतदान गर्नुपर्छ। मतदानका बेला ओली पक्ष सहभागी भएन भने दलको नेता हटाउने विषय कसरी कार्यान्वयन हुन सक्छ? यही प्रश्नले यति बेला दाहाल नेपाल पक्षको मथिङ्गल चाटेको छ। सत्तारूढ दल नेकपा भित्रको यो झमेलामा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नेकपाको कुनै पक्षमा नलाग्ने निर्णय गरेर च्याकी दाउ थापेको छ। त्यो दाउको अर्थ हो शेरबहादुर देउबा नयाँ प्रधानमन्त्री। नेकपाको ओली पक्षले देउबालाई प्रधानमन्त्रीको प्रस्ताव गरेको छैन, तर दाहाल नेपाल पक्षले ओलीलाई हटाउन कुनै कसर बाँकी नराख्ने भन्दै देउबालाई प्रधानमन्त्री पदका लागि प्रस्ताव नै राखिसकेको छ। तर देउबालाई प्रधानमन्त्री बनाउन दाहाल नेपाल पक्षका सांसदहरू नै तयार देखिँदैनन्। उनीहरूको प्रश्न छ, कांग्रेसलाई प्रधानमन्त्री बनाउन किन ओलीलाई ढाल्नु? तर दाहाल नेपाल पक्षको नेतृत्व तह भने देउवालाई नजिक ल्याएर सत्ता साझेदारी गर्दा ओलीको सेखी झार्ने अभियानलाई लिप्त भएर लागेको प्रष्ट हुन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रतिनिधि सभा पुनर्स्थापनालाई विजयको रूपमा मनाएको नेकपाको दाहाल नेपाल पक्ष यति बेला अप्ठ्यारोमा परेको छ। आफ्नै दलबाट प्रधानमन्त्री बनेका केपी शर्मा ओली विरुद्ध घेराबन्दीको राजनीति गरेर स्थिति सृजना गरेर पार्टीलाई विवादोन्मुख बनाए पनि अहिले सो पक्ष कठिन अवस्थामा देखिएको छ। सोही कारण नयाँ सत्ता समीकरणको प्रक्रियामा विवाद बढ्ने संकेत समेत देखिएको छ। आफ्नै पार्टीको 2/3 बहुमतको सरकारलाई अपदस्थ गरेर आफै सत्ता र पार्टी कब्जा गर्ने ध्येय बोकेको नेकपाको दाहाल नेपाल पक्ष यति बेला प्रधानमन्त्री पदका लागि टेन्डर नै आह्वान गर्ने स्थितिमा आइपुगेको छ। पार्टी भित्रको एउटा तबकाकै कारण सरकार सञ्चालनमा गतिरोध सिर्जना भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीबाट प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशमा जाने निर्णय भएको थियो। सो निर्णय अदालतले बदर गरिदिए लगत्तै आपसमा लड्डु नै साटासाट गरेर खुसियाली मनाएको समेत सार्वजनिक भएको छ। प्रतिनिधि सभा विघटन प्रकरणले मुलुकमा एउटा संवैधानिक विवाद खडा गरेकै हो र यसको निवारण सर्वोच्च अदालतबाट हुनु नै पर्ने थियो भयो। यसमा त्यत्रो सारो हर्ष बढाइको दरकार देखिएकै थिएन। तर जसरी फैसलालाई दाहाल नेपाल पक्षले महिमा मण्डित गर्दै आफ्ना खुसीहरू जाहेर गरेको छ, त्यसले प्रधानमन्त्री ओलीले उहाँहरूमाथि लगाउँदै आएको असहयोगको आरोपलाई भने पुष्टि नै गरेको छ। विकसित नयाँ घटनाक्रमबाट सत्ताबाट प्रधानमन्त्री ओलीको बहिर्गमन भइहाल्ने र सत्ताको डाडु पन्यु आफ्नै हातमा परिहाल्ने भ्रमबाट यति बेला दाहाल नेपाल पक्ष ग्रस्त देखिएको छ। सर्वोच्चको आदेश लगत्तै सत्ता साझेदारीका लागि अन्य राजनीतिक दलका जस्केला चाहर्दै हिँडेका यी नेताहरूका सम्बन्धमा उनी र उनले नेतृत्व गरेको पार्टीकै परिचान माग्न थालिएपछि भने पक्कै पनि उनीहरूमा आफ्ना ती सबै सपनाहरू भताभुङ्ग भएको अनुभूति भएको हुनुपर्दछ। यति बेला दाहाल नेपाल पक्षको परिचानको खोजी भइरहेको छ। साँच्चै उनीहरू कुन पार्टीसँग सम्बन्धित छन्? पार्टीका बारेमा निर्णय लिने आधिकारिक र संवैधानिक निकाय निर्वाचन आयोगले नेकपालाई फुटेको स्वरूपमा स्वीकार गरेको छैन। आयोगका नजरमा नेकपा एक ढिक्का छ र त्यसको आधिकारिक र वैधानिक अध्यक्ष केपी शर्मा ओली नै रहेको आयोगका यसअघिका काम कारबाहीले पस्टाइसकेको छ। यसरी कानूनी हिसाबले नेकपालाई फुटेको मान्नै सकिन्न। यस अर्थमा सम्भावित संसदीय दलको बैठकमा ओली पक्षले दलका नेताका लागि ओलीलाई नै मतदान गर्ने हिप जारी गरेको खण्डमा त्यो हिपलाई अस्वीकार गर्ने स्थिति पनि देखिँदैन। फेरि आफ्नै पार्टीबाटै निष्कासन गरेको व्यक्तिका विरुद्धमा संसदीय दलको बैठकमा कुन तर्कका आधारमा दाहाल नेपाल पक्षले अविश्वासको प्रस्ताव ल्याउने? उता प्रतिनिधि सभामै प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव पेश गर्नु पर्दा भावी प्रधानमन्त्रीको नाम समेत उल्लेख गर्नुपर्ने संवैधानिक व्यवस्था रहेकाले यो पक्षले अहिलेसम्म प्रधानमन्त्रीका लागि उम्मेद्वार समेत तोक्ने वातावरण बनेको देखिँदैन। आफै मध्येबाट प्रधानमन्त्रीको नाम सिफारिस गर्दा अरूको सहयोग नपाइने भन्ने अवस्था सहकार्यका लागि अन्य राजनैतिक दलसँग गरेको पहलको जवाफमा उल्टो दलीय परिचानका कुरा आयो। अहिले उल्टै यो पक्ष अर्को राजनीतिक सकसमा फस्न पुगेको देखिएको छ। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो।
सरकारले फागुन 23 गते प्रतिनिधि सभा बैठक आह्वान गर्ने निर्णय गरेको छ। शुक्रबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले फागुन 23 मा प्रतिनिधि सभा बैठक आह्वानको लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। प्रतिनिधि सभा पुनर्स्थापनापछि पहिलो पटक बसेको मन्त्री परिषद बैठकले संसद बैठक आह्वानको लागि सिफारिसको निर्णय गरेको हो। मन्त्री परिषद बैठक बस्नु अघि बिहीबार प्रधानमन्त्री केपी शर्मा ओलीले संसद बैठक आह्वान गर्ने सम्बन्धमा शीतल निवास पुगेर राष्ट्रपति भण्डारीसँग छलफल गर्नु भएको थियो। पुस 5 गते विघटन भएको प्रतिनिधि सभालाई फागुन 11 गते सर्वोच्च अदालतले पुनर्स्थापना गर्दै 13 दिनभित्र पहिलो बैठक बोलाउन परमादेश दिएको थियो। सरकारले सोही आदेशको पालना गर्दै बैठक बोलाउने निर्णय गरेको हो। प्रधानमन्त्री तथा नेकपा संसदीय दलका नेता केपी शर्मा ओलीले संसदीय दलको प्रमुख सचेतकमा विशाल भट्टराईलाई नियुक्त गर्नुभएको छ। यसअघिका प्रमुख सचेतक देव गुरुङलाई हटाएर विशाल भट्टराईलाई नियुक्त गरिएको हो। भट्टराई खोटाङबाट निर्वाचित सांसद हुनुहुन्छ। नेकपा विभाजित भएपछि पुष्पकमल दाहाल र माधव नेपाल पक्षले यसअघि संसदीय दलको नेतामा दाहाललाई निर्वाचित गरिसकेको छ। तर नेकपाको विभाजनले कानूनी मान्यता नपाएकाले हालसम्म संसदीय दल एउटै छ। 3 जेठ 2075 मा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएर नेकपा बनेपछि प्रधानमन्त्री ओलीले संसदीय दलको प्रमुख सचेतकमा देव गुरुङलाई नियुक्त गर्नुभएको थियो। पूर्व उद्योग मन्त्री एवं नेपाली कांग्रेसका नेता नवीन्द्र राज जोशीको स्वास्थ्य अवस्था गम्भीर हुँदै गएको छ। नर्विक अन्तर्राष्ट्रिय अस्पतालमा उपचाररत नेता जोशीको अवस्था कमजोर बनेको अस्पतालले जनाएको हो। शुक्रबार अस्पतालले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी दिएको थियो। नर्विक अन्तर्राष्ट्रिय अस्पतालका डाक्टर राजीव झाले बिहीबार नै भर्ना हुनुभएका जोशीको स्वास्थ्य अवस्था स्थिर रहेकाले हाल भेन्टिलेटरमा उपचार भइरहेको जानकारी दिनुभएको छ। स्वास्थ्य अवस्था स्थिर देखे पनि सुधार हुने सम्भावना भने कायमै रहेको चिकित्सक झाले जानकारी दिनुभयो। जसको लागि ब्लड प्रेसरलाई नर्मलाइज गर्नलाई ब्लड प्रेसर बढाउने आयर्न ड्रप्स हुन्छ त्यो दिइरहेको छौँ। त्यसलाई स्थिर त भन्न मिल्दैन। तर के छ भनेदेखि त्यो डिटोरेट भएको पनि अवस्था छैन अहिले कि जहाँबाट हामीले ओके अब चाहिँ सायद बाँच्नुहुन्न भन्ने अवस्था पुग्नु भएको छैन। हामीलाई थोरै भए पनि आशा छ अनि त्यो आशालाई हामी काम गरिरहेका छौँ। जोशीलाई मस्तिष्क घात भएपछि शुक्रबार बिहान थापाथली स्थित नर्विक अन्तर्राष्ट्रिय अस्पतालमा उपचारको लागि लगिएको थियो। जोशीको उपचारको क्रममा टाउकोमा पानी जमेको र 130 ml जति पानी निकालेको अस्पतालले जनाएको छ। सघन उपचार चलिरहेको नेता जोशीको रक्तचाप कम भएकाले रक्तचाप बढाउने औषधि समेत दिएको बताइएको छ। नेता जोशीको स्वास्थ्य अवस्था भएको तर उहाँलाई बचाउन सक्दो प्रयास गरिरहेको अस्पतालले जनाएको छ। विशेषज्ञहरू सबै एकजुट भएर लाग्नु भएको छ है। जे गर्नुपर्ने त्यसको लागि चाहिँ नि अथक प्रयासमा हामी गर्छौँ र म्यानेजमेन्टको साइडबाट जे किसिमको सुविधाहरू उहाँलाई दिनुपर्ने हो, जुन किसिमको अवस्था सिर्जना गरिदिनु पर्ने हो, डक्टरहरूको लागि काम हुनु इजी वा उसको परिवारलाई जुन किसिमको एकजुट गराइदिनु पर्ने हो त्यो काम म्यानेजमेन्टले गरिरहेछ। नेता जोशीको स्वास्थ्य समस्या जटिल प्रकृतिको भएको हुनाले उपचारमा केही समय लाग्ने समेत अस्पतालले जनाएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले आफ्नो पार्टीको प्रधानमन्त्रीलाई हटाएर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन खुट्टा समाउन जानेहरू असल कम्युनिस्ट हुन नसक्ने बताउनु भएको छ। शुक्रबार अनिरा सेब्यूले काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले त्यस्तो बताउनु भएको हो। उपप्रधानमन्त्री पोखरेलले सर्वोच्च अदालतको निर्णयलाई स्वीकार गरे पनि यो नै अन्तिम फैसला नभएको बताउनु भएको छ। अन्तिम फैसला सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले निर्वाचनका माध्यमबाट गर्ने उहाँको भनाइ छ। शक्ति पृथकीकरणमा विश्वास गर्छौं तर अदालतको फैसलालाई त्यस हिसाबले मान्दा मान्दै पनि हामी भन्न चाहन्छौं सबैभन्दा ठूलो फैसला दिने न्यायाधीश
यो सर्वोच्चका न्यायाधीशहरू होइनन् र हुन सक्दैनन्। सबैभन्दा ठुलो फैसला दिने न्यायाधीश भनेका जनता हुन्। जनताले गर्ने फैसलाको प्रतीक्षामा छौँ हामीहरू। त्यसैगरी ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझीले दाहाल नेपाल पक्ष नेपाली कांग्रेससँग प्रधानमन्त्री बनिदिनु पर्यो भनेर गए पनि नपत्याएको आरोप लगाउनुभयो। दाहाल नेपाल पक्षले सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नु पर्यो भनेर बिन्ती बिसाउन गए पनि उहाँले अस्वीकार गरेको कटाक्ष समेत सर्वसम्मत प्रधानमन्त्री सर्वसम्मत पार्टी अध्यक्षलाई छोडेर आफू प्रधानमन्त्री हुन सक्ने स्थिति नभएपछि जनादेश कम्युनिस्ट पार्टीको लागि दिएको जनादेश हो। आफ्नो जनादेश विपरीत जसलाई जनादेश दिएको छैन बाबा प्रधानमन्त्री बन्दिन पर्यो भनेर उहाँहरू हिँडिरहनु भएको छ। जसलाई प्रधानमन्त्री स्वीकार प्रधानमन्त्रीको प्रस्ताव गर्न हिँड्नु भएको छ उहाँले पनि बताइदिनु भएन। त्यसैगरी नेकपाका सांसद शेरबहादुर तामाङले परीक्षामा असफल हुनेहरूले लड्डु खाएको बताउनुभयो। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि खुसी हुँदै लड्डु बोकेर बालुवाटारतर्फ जानुपर्नेहरू लडबडिएर बुढानील कण्ठ पुगेको उहाँको भनाइ छ। विद्यार्थी हो, कहिलेकाहीँ जाँचमा फेल भए सरले त लड्डु खाएछ भन्नुहुन्छ नि, होइन? तिमीले त लड्डु खाएछ, जाँचमा फेल भए चाहिँ खान्छन् लड्डु। त्यसैले साथीहरू जितेर खाएको हो कि फेल भएर खाएको हो? अनि हौसेर फुरफुर गर्नुभयो, अबिर दल्नुभयो। कहिलेकाहीँ हौसिँदाखेरि फुरफुर हुँदाखेरि अलि पर हुत्तिन्छ के। अनि लड्डु लिएर हुत्तिएर गएको बालुवाटारमा प्रधानमन्त्री छ भन्ने थाहा नपाइकन बुढानील कण्ठ पुग्नु भएछ। कार्यक्रममा अनेरासेब्युका संयोजक ऐन महरले आगामी दिनमा विद्यार्थी आन्दोलनलाई थप सशक्त बनाएर अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको थियो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै 13 दिनभित्र प्रतिनिधि सभाको बैठक आह्वान गर्न आदेश दिएसँगै अबको सत्ता समीकरण के हुन्छ भन्ने आम चासो रहेको छ। गत मंगलबार सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्न आदेश दिएको थियो। सर्वोच्चले प्रतिनिधि सभा विघटन गर्ने सरकारी कदमलाई बदर गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुहुन्छ या आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ भन्ने यति बेला आम चासो बढेको हो। गत फागुन 11 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई अस्वीकार गर्दै 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन परमादेश दिइसकेको छ। सर्वोच्चबाट यस्तो आदेश आएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुहुन्छ या अन्य राजनीतिक दलहरूसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ भन्ने अड्कलबाजी गर्न थालिएको छ। कतिपयले दिन नै तोकेर सर्वोच्चले प्रतिनिधि सभाको बैठक बोलाउन आदेश दिनुलाई अर्थपूर्ण रूपमा लिनुपर्ने बताउँदै आएका छन्। तर अधिवक्ता ओम प्रकाश अर्याल यसलाई सामान्य रूपमा लिनुहुन्छ। प्रधानमन्त्रीले संसद अधिवेशन बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस नगर्न पनि सक्ने भएकाले आदेशमा दिन नै तोकिएको उहाँको भनाइ छ। यो त अब 6 महिना भन्दा बढीको चाहिँ ग्याप हुनु हुँदैन भन्ने संविधानको व्यवस्था छ। त्यसकारणले फेरि चाहिँ प्रधानमन्त्रीले बैठक नबोलाइदिनु होला अथवा राष्ट्रपतिकोमा सिफारिस नगर्नु होला, राष्ट्रपतिले बैठक नबोलाउनु होला भनेर सर्वोच्चले दिन नै तोकेको छ। त्यसकारणले यो अत्यन्तै राम्रो कुरा, उले चाहिँ कतै प्रधानमन्त्रीबाट फेरि पनि धोकाधडी हुन्छ कि भनेर त्यो समय दिएको। त्यस्तै कतिपयले सर्वोच्चको आदेशलाई लिएर पुनरावेदनमा जान सकिन्छ भन्ने तर्क गर्दै आएका छन्। तर रिट निवेदक कञ्चन कृष्ण नेउपाने यो नै अन्तिम फैसला भएको बताउनुहुन्छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको पहिलो बैठकमा विश्वासको मत ल्याउन सकेमा पुनः प्रधानमन्त्री बन्न सक्ने उहाँको भनाइ छ। 5 सदस्यीय संवैधानिक इजलासले गरेको फैसला उपर पुनरावलोकन हुँदैन। अब यो नै अन्तिम हो। अब प्रधानमन्त्रीज्यूसँग चाहिँ एउटै बाटो के छ भने उहाँ अब संसद फिर्ता भयो, संसदबाट फेरि पनि उहाँले चाहिँ एउटा विश्वासको मत लिएर फेरि उहाँ चाहिँ प्रधानमन्त्रीमा कायम रहन सक्ने एउटा अवस्था उहाँसँग छ।
त्यस्तै गरी अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल सर्वोच्च अदालतले गरेको फैसला इतिहासको पानामा 16 अक्षरले लेखिने बताउनुहुन्छ। संवैधानिक इजलासमा पनि सर्वसहमतिले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा निर्णय गरिएकाले यो युगान्तकारी फैसला हुने उहाँको भनाइ छ। एक दिनभित्रमा अधिवेशनको आह्वान गरेको छ र यो फैसला अन्तिम फैसला हो। यो पुनरावलोकन हुँदैन, यो फैसला अन्तिम हो। यसमा हेरफेर पनि हुँदैन र यसमा रायबाजी छैन है। यो फैसला सर्वोच्चले वास्तवमा आफ्नो एउटा के त भने अत्यन्त राम्रो फैसला, यो युगान्तकारी फैसला हो। हेर्नुहोस्, यो फैसला युगान्तकारी, यो काल जय फैसला हो। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै यति बेला राजनीतिक दलहरू नयाँ सत्ता समीकरणको अभ्यासमा जुटिसकेका छन्। तर अहिलेको अवस्थामा प्रतिनिधि सभा पुनर्स्थापना भए पनि आगामी दिनमा फेरि सरकार परिवर्तनको कसरत भई नयाँ सरकार गठनमा समस्या आउन सक्ने सम्भावना समेत देखिएको छ। कानूनी रूपमा हाल एउटा निर्णय आए पनि राजनैतिक रूपमा अघि बढ्न भने थप कठिन हुने समेत विश्लेषण भइरहेको छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। 5 वर्ष अघि नै काठमाडौँ महानगरभित्रका अतिक्रमित जग्गाको पहिचान गरी पार्क बनाउने योजनाको काम सम्पन्न हुने अवधि लम्बिएको छ। 5 वर्षभित्र शहरका अतिक्रमित जग्गा पहिचान गरी पार्क तथा खुला क्षेत्र बनाउने योजना भए पनि सो अनुसार काम हुन नसकेको हो। तर महानगरले अतिक्रमित जग्गालाई खाली गराएर पार्कको काम भने अघि बढाएको छ। यो सँगै महानगर सुन्दर र हरियाली युक्त हुने सम्भावना समेत बढेको छ। काठमाडौँ शहरलाई सुन्दर र आकर्षक बनाउने प्रमुख दायित्व काठमाडौँ महानगरपालिकाको हो। राजधानी शहरलाई व्यवस्थित बनाउने काम पाएको महानगर अपेक्षाकृत सफल हुन नसकेको आरोप समेत लाग्ने गरेको छ। 4 वर्ष अघि यस क्षेत्रमा अतिक्रमणमा परेको जग्गा खाली गराएर 10वटा पार्क बनाउने योजना बने पनि सो काम अपेक्षाकृत गतिमा भने अघि बढ्न सकेको छैन। महानगरले हालसम्म अतिक्रमणमा परेका सरकारी जग्गाको पहिचान गरी पार्क निर्माणको काम भने सुरु गरिसकेको छ। पार्क बनिसके उपत्यकाको हरियाली बढ्ने भएकाले पनि यो काम प्राथमिकतामा परेको महानगरले जनाएको छ। कतिपय सङ्घ संस्थाहरूले त्यसलाई अतिक्रमण गरेको छ। कतिपय ठाउँहरू चाहिँ त्यसको उचित समय सदुपयोग हुन सकेको छैन र त्यो समग्र सबै कुराहरूलाई हेर्दाखेरि पार्क निर्माण गर्ने, हरियाली चाहिँ प्रमोसन गर्ने, होइन, सार्वजनिक जग्गा संरक्षण गर्ने कार्यक्रमहरू अगाडि सार्यो। त्यो अन्तर्गत विगत 2 वर्षदेखि हामीले विभिन्न चाहिँ हाम्रा नगरसभाबाट पारित हुने कार्यक्रमहरूमा बजेटमा यसलाई प्राथमिकता दिएर हामीले कार्यक्रम तय गर्यौँ। त्यो अन्तर्गत लास्ट इयरदेखि हामीले कार्यान्वयन पनि सुरु गर्यौँ। 4 वर्ष अघि महानगरले 20 लाखदेखि 6 करोडसम्मका 10 भन्दा बढी पार्क निर्माणको योजना अघि सारेको थियो। यसका लागि 22 करोड भन्दा बढी बजेट विनियोजन समेत गरेको छ। घना बस्तीले भरिएको महानगरभित्र बसोबास गर्ने सर्वसाधारणका लागि टहलिने र खुला ठाउँ पर्याप्त मात्रामा नभएका कारण पनि यो योजना महानगरको प्राथमिकतामा परेको हो। अहिले महानगरले ज्येष्ठ नागरिक पार्क, स्ट्रिट फूड पार्क, बाल उद्यान पार्क, ज्येष्ठ नागरिक आश्रम, शहीद पार्क, चेस पार्क, महानगर बाजे बजाई र महिला मैत्री पार्क बनाउने तयारी गरेको छ। पार्क निर्माण सम्बन्धमा चाहिँ हामीले व्यक्तिले हदेपेको, कुनै सङ्घ संस्थाले हदेपेको जुन चाहिँ सार्वजनिक जग्गालाई हामीले आफ्नो महानगरभित्र अथवा महानगर मार्फत ल्याउनलाई नै समय लाग्यो। हामीले करिब अहिलेको समयसम्ममा हामीले 100 रोपनी भन्दा पनि बढी चाहिँ हामीले महानगरको नियन्त्रणमा खाली जग्गाहरू ल्याइसकेका छौँ। अब ती खाली जग्गाहरूमा महानगरले पार्क बनाउने भनेर हामी लागिरहेका छौँ। बढ्दो प्रदूषण, खुला स्थानको अभाव र कंक्रिटको जंगलमा बाँचिरहेका काठमाडौँवासीका लागि यो खबर साँच्चै सुखद हो। महानगर र नगरपालिकाले बनाउन लागेका यी पार्कसँगै अहिलेका पार्कलाई पनि व्यवस्थित बनाउन सके काठमाडौँमा हरियाली समेत बढ्ने थियो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा पुष्पाश्री कार्की, काठमाडौँ। भूकम्पबाट क्षति भएका सबै संरचनाहरूको काम सन्तोषजनक रूपमा अगाडि बढेकाले 2 वर्षभित्र सबै काम पूरा हुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। शुक्रबार राजधानीमा आयोजित भूकम्प पछिको पुनर्निर्माण र कामको प्रभाव तथा चुनौतीबारे गरेको अन्तर्क्रिया कार्यक्रममा यस्तो जनाइएको हो। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणको काम सन्तोषजनक गतिमा अघि बढेको जानकारी दिनुभएको छ। त्यो अर्थमा राष्ट्र
इन्टरनेसनलले जति पनि चाहिँ काम गर्नु लागि भइरहेको छ र पूर्णिमाको काममा एउटा सहयात्री र चाहिँ सहकारीको जसको हिसाबले चाहिँ काम यद्यपि उहाँहरूले कार्यक्रमको कामलाई चाहिँ एकदम एप्रिसिएसन झ्यापै गरिहाल्यो हो कि होइन के गर्ने होला एप्रिसिएसनै ट्रान्समिट इन्टरनेसनले भनिहाल्यो भनेदेखि त फेरि जनताले पनि के भन्ने हुन् अरूले त अलिक टिप्पणी गर्ने क्रिटिकल ढङ्गले यो संस्था नै त्यस्तै नेचरको भनिरहेको बुझ्ने अनि त्यस्तो कुरामा विचार गरिकन पनि चाहिँ भन्दाखेरि पनि वास्तवमा प्राधिकरणले राम्रै गरिराखेको छ है ठिकै गरिरहेको छ है भन्ने एउटा अवस्था चाहिँ सिर्जना भएको छ। 2072 सालको भूकम्पले नेपालका 32 इलाका धनजन संरचना निजी घर सार्वजनिक भवनहरू ऐतिहासिक तथा पुरातात्विक महत्वका संरचनाहरू नोक्सान भएका थिए। कार्यक्रममा बोल्दै प्रमुख कार्यकारी अधिकृत गेवालीले स्थानीय तहका जनप्रतिनिधिहरूको सक्रियता र विश्वसनीयताको कारण पनि पुनर्निर्माणको काम सहज रूपमा अघि बढेको बताउनुभयो। स्थिति के हो भने हाम्रो चाहिँ फन्डामेन्टल विश्वास के हो भन्दाखेरि जनप्रतिनिधिज्यूहरूले आफ्ना नागरिकहरूको समस्या समाधान गर्ने क्रममा उहाँहरू आफै पहल गर्ने हुनुहुन्छ किनकि उहाँहरू जनताको प्रतिनिधि हो अनि त्यस्तो समस्या समाधान हुन्छ र हाम्रा समस्याहरू धेरै जसो लोकलाइज खालका समस्याहरू छन् अपरेसन लेभलका समस्याहरू छन् त्यो अपरेसन लेभलका समस्याहरू वडादेखि समाधान गर्ने ढङ्गले जानुहुन्छ उहाँहरूले हामीले यही अनुसारको चाहिँ तपाईँको चाहिँ यहाँ लगाइराख्नु भएको छ कतिपय पनि फेरि त्यस्तो अर्थ यहाँ साथीहरूले काम गरिरहेको छु सिओसाले यस्तो भन्नु भने नराम्रो होला। सरकारी तथ्याङ्क अनुसार भूकम्पको कारण 8,900 जनाको निधन भएको थियो भने 22,000 भन्दा बढी घाइते भएका थिए। त्यसैगरी 8,07,000 निजी घर, 6,400 सरकारी भवन, 8,680 वटा शिक्षण संस्था, 1,100 भन्दा बढी स्वास्थ्य संस्था र 920 भन्दा बढी पुरातात्विक संरचनाहरूको क्षति भएको थियो। सरकारले प्रक्रिया थालेको 6 महिनापछि बंगलादेशसँग खरिद गरेको मल नेपाल आइपुग्ने निश्चित भएको छ। बंगलादेशसँग G2G-मा खरिद गरेको युरिया मलको पहिलो लट भारतको कोलकाता आइपुगेको र 7 दिनभित्रै नेपाल आइपुग्ने कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। कम्पनीका अनुसार 22,500 मेट्रिक टन मल अर्को सातासम्म नेपाल भित्रिनेछ। पहिलो खेप ब्लकमा ल्याउन लागि मल कलकत्ताबाट नेपाल ल्याउन शनिबारदेखि अनलोड सुरु हुने कृषि सामग्री कम्पनी लिमिटेडका सूचना अधिकारी विष्णु पोखरेलले जानकारी दिनुभयो। कलकत्ताबाट रेलमार्ग मार्फत नेपालको 3 वटा नाकामा मल आइपुग्नेछ। बैरहवा, विराटनगर र वीरगञ्ज स्थित गोदाममा उक्त मल आइपुग्ने कम्पनीले जनाएको छ। बंगलादेशसँग सरकारले 50,000 मेट्रिक टन युरिया मल खरिद गर्ने प्रक्रिया गत भदौमा सुरु गरेको थियो। दुई देशका प्रधानमन्त्री बीच भदौ 16मा भएको कुराकानीपछि मल खरिदको औपचारिक प्रक्रिया सुरु भएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक आयोगहरूमा भएको नियुक्तिको विषयमा सर्वोच्च अदालतलाई लिखित जवाफ पेश गर्नु भएको छ। शुक्रबार सभामुख सापकोटाले सर्वोच्चको आदेश अनुसार लिखित जवाफ पेश गर्नु भएको हो। अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री, राष्ट्रपति र सभामुखलाई विपक्षी बनाएर रिट दायर गर्नु भएको थियो। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चले यस सम्बन्धमा के कस्तो भएको हो, निवेदकको माग बमोजिम आदेश किन जारी हुनु नपर्ने हो भन्दै 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। 3 पृष्ठ लामो जवाफमा सभामुख सापकोटाले सुनवाई समिति नै नरहेकाले सुनवाई नगरी पत्र फिर्ता पठाइदिएको उल्लेख गर्नु भएको छ। माघ 21 गते राष्ट्रपतिले गरेका संवैधानिक आयोगहरूमा गरेको नियुक्ति, शपथ तथा पदभार ग्रहण समेतका सम्पूर्ण निर्णय उत्प्रेषणको आदेशले बदर गर्न र आगामी दिनमा त्यसो नगर्न परमादेशको आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। म्याग्दी सदरमुकाम बेनीमा 2 महिना यता गहना लुटपाटको घटना बढेको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीका सूचना अनुसार पछिल्लो 2 महिनामा 3 जना वृद्ध महिलाको गहना लुटपाट भएको छ। गाउँबाट विभिन्न काममा बेनी झरेका 3 वृद्ध महिलाहरूलाई झुक्याएर लुटेराहरूले गहना लुटपाट गरेका हुन्। लुटेराले वृद्ध महिलाहरूलाई निशाना बनाएका छन्। लुटेराको समूहले बनेपा 4 डाँडा खेतकी 76 वर्षीय पुतली सार्की, मंगला गाउँपालिका 2 बाबिया चोरकी 66 वर्षीय विमती किसान र मंगला
यसैगरी गाउँपालिका 1 कुहु पयुपाटाकी दिलमती किसानको गहना लुटेका हुन्। 2 जनाको समूह आउने लुटेराहरूले आफन्त जस्तै भएको भन्दै लुट्ने गरेका छन्। पाहुरा दियो अन्त मलाई किन पाहुरा नाति भेट्नु जान्थ्यौँ भने घर कहाँ हो गर्नु मेरो घर पातले खेत हो भने अन्त फेरि कोही कुरो त पर्वण लाउनु पर्छ मेरो घर जहाँ खेत हो भने अन्त त्यहाँदेखि मलाई अडाइ यो बजारको ठाउँ मैले के गर्ला नि त भन्ने म गएँ त्यो बिजुलीको बिल तिर्ने मुनि यतापट्टि दोस्रो गाडातिर म उता सरेछु उसले साँतेर पगाडी दिन्छ मलाई। कतिजना थिए आमा? 2 जना। पीडित ढिलो गरेर प्रहरी कार्यालयमा आउने भएकाले अनुसन्धानमा समस्या भइरहेको जिल्ला प्रहरी कार्यालय म्याग्दीको भनाइ छ। ढिला पनि पत्र गरे खोज तलास पनि गरिराखेका छ। अलिकति समस्या प्रहरीलाई कहाँ परेको छ भने विदिन तत्कालै केही हुनासाथ हामीले सचेतना अभियान पनि गरिराखेका छौँ। यसरी प्रब्लममा भनमा नपर्नुहोस्, यसरी चाहिँ यस्ता खालका मान्छेहरू तपाईँ लडाइँ गरेको हुनसक्छ भनेर भनिराखेको अवस्था छ। र अर्को कुरा भनेको जस्तो अलिक ढिलो सूचना आउँदाखेरि प्रहरीलाई काम गर्न गाह्रो परेको छ। 10 गते घटना अब त्यो अपराधिक कर्म गर्ने मान्छे पक्कै पनि यो एरियामा नहोला भन्ने अनुमान हो। त्यस कारणले तत्कालै चाहिँ यस्तो आएको भए तत्काल पढाउनु गरेर कता कता भाग्यो जाने नाकाहरू कहाँ हो त्यहाँ प्रहरीले ब्लकेट गरेर त्यस्ता हुल्याएका मान्छेलाई माइन्डली हेर्न सकेको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। बेनी बजारमा जडान गरिएका सीसीटीभी क्यामेरा अधिकांश ठाउँमा बिग्रिएका कारण अनुसन्धान गर्न कठिनाई भइरहेको छ। चिनिया सरकारले काठमाडौँको दरबार हाई स्कुललाई शैक्षिक सामग्री सहयोग उपलब्ध गराएको छ। चिनिया नयाँ वर्षको उपलक्ष्यमा चीन सरकार र चिनिया जनताको तर्फबाट स्टेशनरी सामग्री, खेलकुद सामग्री, स्वास्थ्य सामग्री, ड्रेस सहयोग गरेको छ। शुक्रबार विद्यालयमा विशेष कार्यक्रमको आयोजना गरी नेपालको लागि चिनिया राजदूत हु यान्छीले शैक्षिक सामग्री हस्तान्तरण गर्नु भएको हो। सो अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले चिनिया सरकारको सहयोग निरन्तर प्राप्त भइरहेको भन्दै राजदूत यान्छीलाई धन्यवाद समेत दिनु भएको छ। बच्चाहरूलाई स्पोर्ट्सका सामानहरू, स्वास्थ्यका सामानहरू, शिक्षाका सामग्रीहरू एकमुष्ट रूपमा चाहिने अनि स्कुलका ड्रेसहरू एकमुष्ट रूपमा वितरण गर्ने अभियानमा जुन मायाको एउटा सामग्री वितरण गर्ने सन्दर्भमा सरकारको तर्फबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मन्त्रीको हैसियतले मैले जुन आज यहाँ उपस्थित भएर यस्तो एउटा पवित्र काममा सहभागी हुन पाएँ, म विशेष मतलब खुसी व्यक्त गर्दै नेपाल सरकारको तर्फबाट चिनिया सरकारको यो सहयोगी र यो मायाको भावनाप्रति चिनिया सरकार र चिनिया जनताहरूप्रति म विशेष धन्यवाद दिन चाहन्छु। 2072 सालको भूकम्पबाट दरबार हाई स्कुल पूर्ण रूपमा क्षति भएपछि चिनिया सरकार आफैले विद्यालय भवनको निर्माण गरेको थियो। पुनर्निर्माण पछाडि बनेको भवनमा रहेका कक्षा कोठाहरू ठूला, फराकिला र आधुनिक देखिएको छ। पुनर्निर्माणपछि विद्यालयमा पठन पाठन सुरु भइसकेको छ। बाँकेको जानकी गाउँपालिका स्थित मानपुरमा सडक विस्तारको क्रममा स्थानीयको घर भत्काइएको छ। बाटोको छेउमा रहेको घरले सडक विस्तारमा बाधा पुर्याएको कारण भत्काइएको हो। यसअघि बाटो विस्तारका लागि घर भत्काउने सम्बन्धमा पनि पटक पटक कुरा भए पनि सहमति हुन सकेको थिएन। पछिल्लो समय प्रमुख जिल्लाधिकारी रामबहादुर गुरुङबाङको पहलमा सहमति भई घर भत्काइएको हो। सहमति अनुसार काम भएमा आफूलाई मर्का नपर्ने स्थानीयको भनाइ छ। तर सहमति अनुसार काम नभएमा बाधा अवरोध गर्ने स्थानीयले चेतावनी दिएका छन्। पीडीओ साहब, एसएसपी साहब, शस्त्रका एसपी, लापीका अधिकारी, मालपोत अधिकारी, है सडक विभाग अधिकारी, सम्पूर्ण अधिकारीहरू सबै बसेर चाहिँ मिटिङ गरेर चाहिने आजको 7 दिन अगाडि 14 गते चाहिँ यसलाई गर्ने कार्यक्रम गरौँ भनेर चाहिँ कुरा भएको हो। यिनीलाई केही पनि दिएको छैन, कम्न पनि अझै मैले एक सुता पनि पाएको छैन। यिनले चाहिँ एग्री गरेका छन्, एग्रिमेन्ट गरेका छन्, है कागजपत्र प्रमाण बनाएका छन्, दिन्छु सबै कुरा यस्ता भनेर। सडक साँगुरो हुँदा वर्षेनी ठूलो संख्यामा सवारी दुर्घटना हुने गरेको थियो। सुनसरीमा दैनिक घरायसी प्रयोगमा आउने अमृतसरको बजार निकै बढेको छ।
धरान कृषि उपज बजारका अनुसार 3 वर्ष यता अमृतसरले सबैभन्दा बढी बजार भाउ पाएको छ। कृषकहरूको कम लगानी र मेहनतमा बारीको डिल डाँडा पाखामा खेती गर्न सकिने अमृतसरबाट सरसफाइमा प्रयोग हुने कुचो बनाइन्छ। पूर्वी पहाडी जिल्लाका किसानहरूको मुख्य आयस्रोतको रूपमा रहेको अमृतसरले यस वर्ष सुनसरीमा बजार भाउ उच्च पाएको छ। अमृतसरले 3 वर्ष यता उच्च भाउ पाएको हो। मैले मात्रै पनि बेच्यो होला अब 1-2 गाडी भनेको तपाईको कुचो चाहिँ हाम्रो 7 टनदेखि 8 टन जान्छ एउटा गाडीमा। गत सालभन्दा धेरै उत्पादन आएको छ र भाउ पनि गत सालभन्दा चाहिँ डेढा आएको छ यसपालि। किनभने गत साल चाहिँ यो सिजनमा हामीले 80 रुपियाँ केजी खरिद गर्दै थियौँ भने अहिले तपाईँको 110 सम्म खरिद गर्दैछ केजीको प्रति केजी। धरान कृषि उपज बजारमा गत आर्थिक वर्षमा 3600 बढी मेट्रिक टन अर्थात् 15 करोड बढीको अमृतसरको कारोबार भएको थियो। यस वर्ष मङ्सिरदेखि नै सुरु भएको कारोबार सिजन नसकिँदै हालसम्म 3500 मेट्रिक टन अर्थात् 41 करोड बराबरको कारोबार भइसकेको कृषि उपज बराबरले जनाएको छ। गत वर्ष अमृतसरको थोक मूल्य प्रति केजी 70-80 रुपियाँसम्म कारोबार भएको थियो भने यस वर्ष प्रति केजी 110 रुपियाँसम्म कारोबार भइरहेको छ। यस वर्ष 4500 मेट्रिक टन अर्थात् 56 करोड बराबरको कारोबार हुने कृषि बजारको अनुमान छ। यसपालि गत वर्षभन्दा कारोबार 20% सम्म बढ्ने हाम्रो अनुमान छ। जुन अहिलेको आउने रेसियो हो, अरू बेला माघबाट सुरु हुन्थ्यो, करिब माघ अन्तिमबाट कुचो भने यसपालि मङ्सिरबाटै सुरु भएको छ। किनभने उच्च मूल्य भयो, मङ्सिरबाटै उच्च मूल्य हुन थालेपछि कारोबार पनि अगाडि सर्यो र अहिलेसम्म पनि कुचो आउने क्रम एकदम निरन्तर छ र यो सिजन गत वर्षको भन्दा 2 गुणा भन्दा बढी मूल्य छ। पूर्वी पहाडी जिल्ला इलाम, धनकुटा, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, खोटाङ, उदयपुर, 5 थर लगायतबाट धरान कृषि उपज बजारमा अमृतसर भित्रिने गरेको छ भने नेपालका विभिन्न जिल्लाहरू र छिमेकी मुलुक भारतसम्म निर्यात हुने गरेको छ। माउन्टेन टेलिभिजनका लागि बसन्त बान्तवाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। विश्व बैंकले वनमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि फरेस्ट कार्बन पार्टनरशिप फेसिलिटी अन्तर्गत नेपाललाई 5 अर्ब 22 करोड रुपैयाँ सहयोग दिने भएको छ। नेपालले वन फडानी र वन विनाशले निम्त्याउने कार्बन उत्सर्जन न्यूनीकरणका लागि सन् 2025 सम्म यस सहयोग अन्तर्गत काम गर्न सक्नेछ। 4 वर्षमा 90 लाख टन कार्बन उत्सर्जन घटाए नेपालले विश्व बैंकबाट 5 अर्ब 22 करोड रुपैयाँ पाउने सम्झौतामा उल्लेख छ। कार्बन उत्सर्जन न्यूनीकरण भुक्तानी सम्झौता मार्फत नेपालले तराई क्षेत्रमा 90 लाख टन कार्बन डाइअक्साइड उत्सर्जन न्यूनीकरण गर्नेछ। सम्झौता पत्रमा वन तथा वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओली र विश्व बैंकका नेपाल, मालदिव्स र श्रीलङ्काका लागि राष्ट्रिय निर्देशक फारिस हदाद जर्भोसले शुक्रबार हस्ताक्षर गर्नुभएको छ। यो सहयोगले नेपालमा वन फडानी, वन विनाशलाई न्यूनीकरण गर्नुका साथै समुदायमा आधारित वन विनाशका कार्यक्रमलाई थप प्रोत्साहन गर्ने विश्वास गरिएको छ। यो कार्यक्रम अन्तर्गत नेपालले तराईको 24 लाख हेक्टर क्षेत्रमा वन फडानी र वन विनाशको दर न्यूनीकरण गर्नेछ। साथै वन क्षेत्रले ओगटेको 20% भूभागमा वन संरक्षण गरिनेछ। राजनैतिक उथलपुथलले यो साताको शेयर बजारलाई प्रभावित बनाएको देखिएको छ। गत साता 2636.68 अङ्कमा बन्द भएको बजारको सूचक यो साता 3.13%ले घटेर 2554.14 बिन्दुमा बन्द भएको छ। साताको अन्तिम दिन बजार पुँजीकरण 35 खर्ब 19 अर्ब रुपियाँभन्दा बढी कायम भएको छ। मुलुकमा देखिएको प्रमुख राजनैतिक मुद्दाको छिनोफानो भएपछि शेयर बजार स्वाभाविक करेक्सनतर्फ बढेको देखिएको छ। यस साता हाइड्रो पावर बाहेक बाँकी सबै समूहमा गिरावट आएको छ। हाइड्रो पावर समूह भने गत साताको तुलनामा 3.40% ले बढेको छ। बैंकिङ समूहमा सबैभन्दा धेरै 4.64% ले गिरावट आएको छ। त्यसपछि जीवन बीमा समूह 4.62% र विकास बैंक समूह
3.46%ले घटेका छन्। यो साता धेरै कमाउनेको सूचीमा चन्द्रगिरी हिल्सका लगानीकर्ताहरू परेका छन्। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटनसँगै फुटको दिशामा गएको नेकपा पुनर्स्थापनाले पनि जोडिएन। अहिले दुवै पक्षसँग सहकार्य नगरे पनि कांग्रेसको ध्यान सत्ता समीकरणमा। प्रतिनिधि सभा पुनर्स्थापनालाई विषयको रूपमा मनाएको नेकपाको दाहाल नेपाल पक्ष अप्ठ्यारोमा। नयाँ सत्ता समीकरणको रणनीतिले थप विवाद थप्ने संकेत। सरकारले फागुन 23 गते प्रतिनिधि सभा बैठक आह्वान गर्ने। प्रतिनिधि सभा बैठक आह्वानका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नेकपाको संसदीय दलको प्रमुख सचेतकमा विशाल भट्टराई नियुक्त। यसअघिका सचेतक देव गुरुङ बर्खास्त। सरकारले प्रक्रिया थालेको 6 महिनापछि बंगलादेशसँग खरिद गरेको मल नेपाल आइपुग्ने निश्चित। 22,500 मेट्रिक टन मल अर्को सातासम्म नेपाल भित्रने। गरिबी विरुद्ध विजय हासिल गरेको सिनियर राष्ट्रपति सी जिनपिङको घोषणा। सन् 2049 सम्ममा थप समृद्ध र आधुनिक समाजवादी राष्ट्र निर्माणको लक्ष्य हासिल गर्ने योजना। र शहीद स्मारक बी डिभिजन लीग फुटबलमा साधोबाटो युथ क्लबको अपराजित यात्रा कायम। साधोबाटोसँग दोस्रो स्थानको खुमलटार युथ क्लब 3-2 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज शैलीलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।